नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। सेवारो, म मारुहाङ खवाहाङ लिम्बू ग्लोबल नेटवर्क युट्युब च्यानलबाट आज म हाम्रो यो हिमालयन इन्डिजिनस हाम्रो कम्युनिटिजको एउटा याक्थुङहरूको चाहिँ एउटा यस्तो खालको व्यक्तित्व ल्याएर म तपाईँहरूसम्म आउँदैछु। उहाँ पनि हाम्रो संस्कार, संस्कृति, कल्चरल ट्रेडिसन, हिस्ट्री र मुन्दुमको बारेमा चाहिँ उहाँ स्टडी गर्दै हुनुहुन्छ धेरै लामो समयसम्म। उहाँ हुनुहुन्छ टिका माखिम। टिका माखिम उहाँ एक वेल नन हाम्रो याक्थुङ कम्युनिटी एक वेल नन प्रड्युसर र एक्टर अनि डिरेक्टर पनि हुनुहुन्छ। आज यो हाम्रो स्पेसली इन्डिजिनस कम्युनिटिजहरूको यो कला क्षेत्रमा अथवा फिल्म इन्डस्ट्रीमै भनौँ अथवा यो प्रड्युसरको रोल, एक्टरको रोल र डिरेक्टरको रोल चाहिँ कस्तो हुनुपर्छ अथवा उहाँले किन यो सुरु गर्नुभयो यसको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ र यो उहाँको चाहिँ एउटा अनुभवलाई चाहिँ सेयर गर्दै हुनुहुन्छ र जसलाई हेरेर तपाईँहरूले हामीलाई कमेन्ट दिनुहोला, फिडब्याक दिनुहोला। म एउटा ग्लोबल लेभलको एउटा रिसर्चर राइटर र म चाहिँ खास गरी यो इन्डिजिनस कम्युनिटिजको बारेमा बोल्ने भएको हुनाले हाम्रो आजको प्रड्युसर, एक्टर, डिरेक्टर टिका माखिमज्यूको साथै तपाईँहरूले कमेन्ट दिनुभएको तपाईँहरूको भोइस पनि मेरो आउने एकाडेमिक साथै हाम्रो यो राइटिङमा र हाम्रो विभिन्न खालको एकाडेमिक प्रडक्सनमा तपाईँहरूको भोइस रहनेछ भन्ने पनि तपाईँहरूलाई म प्रतिज्ञा गर्दछु। आज हाम्रो ग्लोबल नेटवर्कमा हाम्रो गेस्ट टिका माखिमजी आइसक्नु भएको छ। म टिका माखिमजीलाई हाम्रो यो ग्लोबल नेटवर्कको हाम्रो प्रोग्राममा स्वागत गर्दछु। सेवारो आदाङबे। सेवारो आदाङबा, ग्लोबल नेटवर्कका सञ्चालक मारोहाङ खवाहाङज्यू र इक्सा खाम्बे कपरिङ केयुङबा केरेक आदाङबा आदाङमा सिओ फेक्याङ नेपाली हा केरेक केरेकले जो यो ग्लोबल नेटवर्क हेरिरहनु भएको छ उहाँहरू सबै सबैमा मेरो लुङमेन्दिङ सेवा छ है। लु, मेरो पनि उहाँहरूलाई सेवा गरेँ। मैले चाहिँ अब टिका माखिमज्यूलाई नै मैले रोज्न र खोज्नको मेन कारण भनेको मैले तपाईँको धेरै पहिलेदेखि तपाईँको यो हाम्रो म्युजिक भिडियोहरू अनि तपाईँको यो हात पारे अनि त्यस्तै अब तपाईँको अर्को पनि अब एउटा फिल्म चाहिँ आउँदैछ भन्ने मैले सुनेको छु। यसको बारेमा चाहिँ मेरो जिज्ञासा, मेरो रिसर्च नै यही एरियामा भएको हुनाले हामी संसारभरि छरिएर बसेको यो युनिभर्सिटीमा प्राध्यापन गर्ने हामी अथवा रिसर्च गर्ने प्रोफेसरहरूले कसरी चाहिँ वास्तविक हाम्रो भोइस चाहिँ हाम्रो अरू इन्डिजिनस र नन इन्डिजिनस
सबैमा कसरी चाहिँ एउटा पावरफुल एउटा वेपनको रूपमा लानुपर्छ भन्ने चाहिँ तपाईँहरू जस्तो व्यक्तित्वहरू जो आफै प्रड्युसर जो आफै एक्टर र जो आफै डिरेक्टर हुनुहुन्छ उहाँहरूसँग कम्युनिकेट गर्नु चाहिँ यो एज अ ग्लोबल नेटवर्कको सञ्चालकको रूपमा भन्दा पनि धेरै चाहिँ एज अ प्रोफेसर चाहिँ एउटा ग्लोबल्ली अब तपाईँको भोइसले न्युजिल्यान्डको इन्डिजिनस पिपलहरूलाई कसरी चाहिँ आफ्नो भोइसलाई रिजनल लोकल र ग्लोबलाइज गर्नु अमेजन फोरेस्टका हाम्रा अमेजनियन हाम्रा इन्डिजिनसहरूलाई अमेरिका नर्थ अमेरिका र साउथ अमेरिका युरोपियन हाम्रो इन्डिजिनस कम्युनिटिजहरूलाई चाहिँ तपाईँको अनुभवले पक्कै पनि केही अगाडि निस्कनको लागि टेवा मिल्नेछ भन्ने हिसाबले मैले तपाईँलाई यहाँ यो ग्लोबल नेटवर्कमा इन्भाइट गरेको छु। अब तपाईँलाई मैले फर्स्टमा चाहिँ के सोध्ने पाएँ भने तपाईँले यो प्रड्युसर एक्टर र डिरेक्टर डाङडुङ जम्मै रोल चाहिँ किन लिनुभयो यो एउटा कुरा फर्स्टमा कोट्याम नि। प्रश्नको लागि धेरै धेरै धन्यवाद आदाङबा। यो पहिले मैले मेरै गीत आफैले गाएको हो त्यसले गर्दाखेरि मैले पहिल्यैदेखि म्युजिक भिडियोहरू युट्युबमा यो सिडी डिभिडीमा पहिले त अब त्यो त्यसको चलन थियो होइन त्यसमा हेरेँ धेरैको अब म्युजिक भिडियोहरू हेरेँ अलिक चित्त बुझ्दो गीत सुहाउँदो कथावस्तु नमिले जस्तो लाग्यो धेरैमा हेर्छु त्यस्तै त्यस्तै पाएँ अनि आफूलाई पनि एउटा जोस चलेर आयो जे होस् एक दुई पैसा खर्च गरेर आफ्नो गीत आफै यसो एक्टिङ गरेर देखाइ हेरौँ न भन्ने सोच आयो अनि हङकङबाट नेपाल आएको बेलामा चाहिँ अनि 2072 सालमा मेरो एउटा युगल गीत लिम्बू गीतको यो याक्थुङ भाषाको गीतको एउटा युगल गीतमा चाहिँ म्युजिक भिडियो बनाएँ अनि त्यो म्युजिक भिडियो सबैले मन पराएको छ। त्यो म्युजिक भिडियोको गीतको बोल चाहिँ हेने नाम लाभा भन्ने छ त्यो यो चाहिँ सबै याक्थुङबाहरूले जसले हेरे पनि मन पराए राम्रो छ भनेर भन्यो। फेरि 73 सालमा आएर फेरि अर्को गीतको बनाए त्यो पनि युगल गीतै याक्थुङ गीतै हो त्यो चाहिँ प्रवीण पन्ताक बहिनीसँग खेलेको छु त्यो पनि त्यो चाहिँ 23 मिनटको सर्ट मुभी भएको छ त्यो पनि हेर्ने जति याक्थुङबाहरू सबैले मन पराइदिनु भएको छ यसमा धेरै खुसी छु होइन। अब आएर यसो त्यो मात्रै गरेर भएन अनि साथीभाइ डाइरेक्टर हाम्रो याक्थुङबा दाजुभाइ डाइरेक्टरहरूले बनाएको चलचित्रहरू हेरेँ ओरेँ उनीहरू चाहिँ खालि काठमाडौँ वरिपरि मात्रै केन्द्रित भएर गऱ्यो त्यसले गर्दाखेरि यता धरान हाम्रो याक्थुङ लाजेतिरै आफ्नै पृष्ठभूमि आफ्नै परिवेशमा डाइरेक्सन गर्दा फिल्म बनाउँदा कस्तो होला त भनेर चाहिँ मैले चाहिँ त्यो सोचले चाहिँ अहिले यो डाइरेक्टर गर्ने आफ्नो याक्थुङ भाषाको चलचित्र अनि गीतमा म्युजिक भिडियोहरू बनाउनु त सकिन्छ होला भन्ने जस्तो लागेर चाहिँ अहिले डाइरेक्सनतिर हात हालिरहेको छु। तपाईँको यो एकदम मन बुझ्ने खालको तपाईँले चाहिँ एउटा अनुभवहरू सेयर गर्नुभएको छ जसको लागि धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। म पनि पहिले वेस्टर्न बुकहरू वेस्टर्न एउटा नलेजलाई साह्रै रुचाएर धेरै वर्ष मैले पढेँ यसलाई यसकै बारेमा मैले लेखेँ र मेरो बुकहरू एक दुईवटा चाहिँ अब विभिन्न भाषामा ट्रान्सलेट पनि गरिएको छ युरोपियन भाषाहरूमा र अन्तिममा मलाई चित्त नबुझेर तपाईँ भने जस्तो अहिले चाहिँ आफ्नैमा फर्केर धेरै वर्ष भइसकेर लागिरहेछु तपाईँको मेरो चोइस तपाईँ र मेरो एउटा भावना चाहिँ धेरै मिलेको जस्तो मलाई लागिराखेको छ। अब तपाईँलाई अझै डिपर लेभलमा म लान चाहन्छु तपाईँले यो चाहिँ अब तपाईँको मैले व्यापारीहरू पनि मैले हेरेँ तपाईँको मान्धान्सना मेन्जी भन्ने पनि मैले अलिकति त्यसको केही फुटेजहरू मैले हेरेँ र तपाईँको म्युजिक भिडियो हेरेँ र तपाईँलाई म भन्छु फर्स्टमा चाहिँ तपाईँले यो हाकपारेबाट चाहिँ के दिनु खोज्नु भएको छ जुन चाहिँ अरूले दिनु दिएको थिएन अथवा तपाईँको सब्जेक्ट हाकपारेमा के हो विषय चाहिँ के हो तपाईँको अडियन्स टार्गेटेड अडियन्स को हो तपाईँको
पर्पस उद्देश्य चाहिँ किन हो र भाषा त तपाईँले अब पनि भन्नुहोस् हाम्रो अडियन्सलाई कुन युज गर्नुभएको छ हाकपारेको सम्बन्धमा चाहिँ के भने हाकपारेले हाम्रा गाउँघरमा बुढापाकाहरूले प्राय गाउने हाकपारेमा मन्दुमहरू नै सुनेको छु मैले अनि त्यो अनुसारले हाकपारे गाइयो भने मन्दुम पनि बाँच्ने हाकपारे कलाको पनि विकास हुने होइन अनि त्यस्तै गरेर यसको गाउने तरिका यसको मेलोडी मिठास अनि त्यो गाउँदा गाउँदै बिचमा खाजा खाने बुढापाकाहरू रेला गर्ने यो माहौल चाहिँ एकदमै रमाइलो छ क्या तर यो हाम्रो बाबुहरूको पालादेखि चाहिँ यो हाकपारे लगभग हराउने स्थितिमा आइसकेको छ अनि हाकपारेले के सन्देश दिन्छ भन्दाखेरि यो एउटा समाजमा दाजुभाइहरू छरछिमेकीहरू आफन्तहरू यसो मिलेर बसेर सँगै खाने बस्ने अनि यसो भेला भएर गीत गाउने हाकपारे अब हाकपारे एकजनाले मात्र गाइँदैन त्यहाँ कोरस दिने ओ रिलो ओ सक्का भन्ने साथीभाइहरू चाहियो जसमा अब त्यहाँ छोरी मान्छे याक्लागेन सुवाङमाहरू पनि हुन्छ तुतुगेन तुम्याङहरू पनि हुनुहुन्छ अनि त्यस्तो माहौल क्रिएट गरेर चाहिँ यो चाहिँ मेरै घरमा देखेको मेरै माइला बडबाउ चाहिँ हाकपारे मुन्दुम साभा पनि हुनुहुन्थ्यो र हाकपारे पनि मजाले गाउनुहुन्थ्यो उहाँले गर्दाखेरि चाहिँ म प्रेरित भएको हो म हङकङ 25 वर्ष बसुन्जेल हाकपारे गीत गाएकै थिइनँ अनि यहाँ नेपालमा आएको 1.5 वर्ष भइसक्यो यो अवधिमा यो कोरोनाको यो अवरोधले गर्दाखेरि के गर्नु नपाइने भयो बाहिरको व्यापार बिजनेसहरू होइन घरभित्रै बसेर के गरौँ बनायो पोहोरको साल अनि त्यही बेला फ्याक्ट यो नेट के अरे यो अन्तर्राष्ट्रिय अनलाइन प्रतियोगिताहरू सुरु भयो पालामको हाकपारेको गजलको अनि पालाममा त गरिन पार्टिसिपेट भइनँ यो हाकपारेमा चाहिँ गर्न सक्छु किन र त्यही प्रोग्रामदेखि नै मैले सुरु गरेको र यो हाकपारेले सन्देश दिनु खोजेको चाहिँ के भनेदेखि हामी एकजुट हुन सक्छौँ एउटा कुरोको लागि रमाइलो पनि सँगै गर्न सक्छौँ खानु पिनु पनि हुन्छ अनि हामीले हाम्रो पिता पुर्खाहरूले बचाएर ल्याएको मुन्दुमहरू जस्तै मुजिकना खियोङनाहरू यो अब यो सुसुवेङ लालावेङहरू यिनीहरूको यो जति पनि हाम्रो मुन्दुमी आइडलहरू छ हुनुहुन्छ उहाँहरूको सबैको मुन्दुम गाउन सकिन्छ मिठो मेलोडी मिठास आवाजमा गाउन सकिन्छ तर अहिले हाम्रो मुन्दुममा चासो दिने मान्छेहरू याकथुम्बाहरू छैन अहिले हाम्रै जेनेरेसनको मान्छेहरूले हाम्रै लिम्बू भाषा किन बोल्ने लिम्बू गीत के गाएर गाएर के गर्नु भन्ने हाम्रै जेनेरेसनको मान्छेहरू छ अनि यो तरिकाले त हामी त लस्ट हुने भयौँ एक दिन त त्यो भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ अहिले चलचित्रको रूपमा लगभग 30 मिनटको चलचित्रको रूपमा उतारेको छु अनि त्योभन्दा अघिल्लो चोटिको लगभग 7.5 मिनटको त्यो चाहिँ युट्युबमा हालिसकेको छु मैले अनि हाकपारे दोस्रो र अर्को माङ्गासमा मिमजी भन्ने यो माया प्रेमको बारेमा सानो कथा छ त्यसलाई चाहिँ यसपालि मैले चाहिँ तयार पारेँ मिमजी जानुभन्दा पहिले तपाईँ हामी यो एउटा छोटो क्लिप चाहिँ हाम्रो यो हाकपारेको चाहिँ सुनाइदिउँ न जहाँ तपाईँ मुजिङना खेउनाको कुरा गर्नुहुन्छ आइन अङ्गाको मुजिकनामा खियोङना मानु सुसुवेङला लावेङ रेन मुन्धुमो के बाबा खेदाहा हाकपारे साम्लो ओनु तोन्दुङ र वा आखु थेथे पान्हा मेगेतिनी हे ओ तगी लेपमिना कारो आदाङबा आदाङमासे सेवारो आल्ल अङ्गा हाकपारे साम्लो हेक तुङ्रो आदाङबा आदाङमासे ए ओ छोन मु उन्छोन यक्तङ बे तगाङ ए मुरिङला खारिङला मुना तेम्बे थोथो ए ला
छाए छामा मेन्समा मनाए मु एकुमिङ्ग अम्बी मुजिक नामा खियोङ नामा मु ल तपाईँको यो हाम्रो हाम्रो अडियन्सहरूले हाम्रो भिडियो हेरिसक्नुभयो। तपाईँले यो मुजिङ्गा खियाउना चाहिँ ल्याएर यो मुन्धुम ल्याएर एउटा हाम्रो याकथुङहरूलाई होइन यो हाम्रो सिस्टरहरूले हाम्रो पिता पुर्खाहरूले कस्तो खालको मुन्धुम बनाए हाम्रो समाजलाई कसरी यसको चाहिँ सेपिङ गरे हाम्रो सोसाइटीलाई इन्टायरली त्यहाँबाट चलेको छन् भनेपछि तपाईँको क्याम्पेन चाहिँ प्रायः जसो चाहिँ हाम्रो हिस्ट्री के थियो मुन्धुम के थियो हामी को थियौँ भन्ने खालको मेसेजहरू जान्छ। तपाईँको अब्जेक्टिभ मोरलेस त्यस्तै हो कि अलिक धेरै के गर्नु खोज्नु भएको छ मुन्धुमको लागि कि चलचित्रको लागि? मुन्धुमबाट मुन्धुमबाट हामीले यसमा चाहिँ अब एक त मुन्धुम पनि बाँच्ने भयो हाम्रो होइन, अनि यो जुन पौराणिकताहरू थियो अब अहिले सबै पौराणिकतालाई आधुनिकता बनाउने चलन आइरहेछ अहिलेको जेनेरेसनहरूमा। तर पौराणिकता जुन प्युरिटी हुन्छ मान्छेको शुद्धता त्यो भनेको त्यही हो होइन। अनि यो हातपारेमा हामीले मुन्धुम मात्रै नगाएर अहिले जे चलिरहेछ परिवेश होइन, जस्तो कि अहिले कोरोनाको कहर चलिरहेछ, अब मर्छु कि बाँच्छु भन्ने स्थिति आइरहेछ, अब दुखी गरिब धनी धनी गरिबहरू अब त्यस्तै हो होइन, यस्तो माहौल यस्तो परिवेशलाई समेटेर पनि हाकपारे गाउन सकिन्छ। जस्तो रमाइलो क्षणमा विवाहको बेला विवाहकै विषय लिएर हाकपारे बनाएर गाउन सकिन्छ, अब मराउ पराउमा पनि त्यस्तै खालको एउटा वस्तु एउटा शब्दहरू क्रिएट गरेर मराउ पराउमा पनि हाकपारे गाउन सकिन्छ। त्यस्तो तरिकाले चाहिँ यो हाकपारे चाहिँ जसरी जुनै रूपमा पनि गाउन सकिन्छ, तर माहौल परिवेश अनुसारको त्यही उसमा परिवेशमा चाहिँ ढालेर हामीले गाउनुपर्छ र प्रदर्शन गर्नु सक्नुपर्छ। हजुर, हाम्रो अडियन्सले पनि हेरिसक्नुभयो तपाईँलाई यो तपाईँको हाकपारेबाट हाम्रो कल्चरलाई प्रिजर्भ गर्नुभएकोमा, यसलाई डकुमेन्ट गर्नुभएकोमा, यसलाई चाहिँ हाम्रो फ्युचर जेनेरेसन लानुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरी सबै अब हामी चाहिँ यो मागासमा मेमजी पहिले चाहिँ म हाम्रो अडियन्सलाई यसको क्लिपहरू म देखाउँछु। इङ्गाको सीमा यी हिङमा पोखाङ वयाङ आदाङ बे हौ फुङले आम्फै लक्ठिक मेन्छ्याको नेने तरे मेम्बोङ ना सिके निसिङ हौ हौ तरे बाहाको पनि भन्ने जोकपान कि लिङ्गा लामिन कुलु मु किन ते माङियार कुङ लागि हौ तागेरा नुवा फुमाङले आजुनी तांसेप तिमे तुर आम्फु फुङले है सम्माङलाङ थाङमा नेने तरे सम्माङे तेमा पुङिला हौ मेना थोलाम कि उबा मुता रे थोइन उमासि फुङ हो मेन कनबाज दे मेबम नेन आनी मा जई द्रुमाङ द्रुम कि लाङ लाङ हो आम्फु या हे गस अनेन्द्र हाम्रो अब अडियन्सहरूले यो क्लिप हेरिसक्नुभयो यो माङहाङमा मिमजी भन्ने एकदम रमाइलो छ होइन, धेरै रमाइलो छ। तपाईँलाई धेरै धेरै नगेन। तपाईँले यो माङ्गासमिम्जी चाहिँ तपाईँले किन बनाउनु भयो? माङ्गासमा मिम्जीको सवालमा चाहिँ यो मैले आफै गएको मनु नेम्बाङ बहिनीसँग गएको पालम थियो, यो 69 सालमा गएको 2069 सालमा। यो अहिलेको परिवेश अहिलेको समयमा चाहिँ यो पहिले जस्तो क्यासेट सिडी डिभिडी बिक्ने चलन खत्तमै भयो, सबै युट्युबले खर्लाम खुलुम मिली पठायो। हाम्रो कलाकारहरूको त यहाँ त कला नै उम्रिँदा उम्रिँदै मरिगयो, तुसारो परिगयो यो युट्युबले गर्दाखेरि। अनि अब अहिले त भिडियै नभई नै उपाय नहुने भएकोले गर्दाखेरि एउटा गीतको चाहिँ अब हङकङबाट आउँदै अब एउटा गीतको बनाउँदै थिएँ, दुईवटासम्म बनाएँ। तर यसपालि यो माङ्गासमा मिम्जीमा अर्को मेरो मनु नेपाङसँग गाएको पालमलाई चाहिँ कहाँ पालमको कथावस्तुलाई चाहिँ समेटेर त्यही कथावस्तुको वरिपरि घुम्ने कथाहरू मिलाएर यो माङ्गासमा मिम्जी भन्ने चाहिँ एउटा
45 मिनटको सर्ट मुभी बनेको छ। यो चाहिँ अब तपाईँहरूले यसलाई यो र हाट पारे टूसँगै प्रदर्शन गर्ने कोसिसमा लागिरहेको छु। यो कोरोनाले गर्दाखेरि अहिले अलिकति स्टप भएर बसिरहेको छु, नत्र यतिखेर प्रदर्शन गरिसक्ने मनसायमा थिएँ। अनि यो चाहिँ अब हजुरहरू सबै दर्शकहरूको अगाडि आइपुगेपछि दर्शकहरूको प्रतिक्रिया हेर्ने जान्ने उहाँहरूको सरसल्लाह पाउने ठुलो इच्छा छ मेरो। हजुर, उहाँहरूको अब कस्तो प्रतिक्रिया हुन्छ, यो मेरो पहिलो काम हो, हाक पारे पहिलो दोस्रो तेस्रो यो तिनवटा एकैचोटि यसपालि यो वर्षमा हाक पारे फर्स्ट पहिलो त अब त्यो 7 मिनटको मात्रै हो, त्यो युट्युबमा लगाइसकेँ। हाक पारे टू र माङ्गासमा मिम्जी चाहिँ हलमै लाएर प्रदर्शन गर्ने सोचेको छु, च्यारिटी सोहरू गर्ने विचार गरेको छु। यसमा चाहिँ मलाई दर्शक श्रोताहरूको ठुलो जिज्ञासा, उहाँहरूले चाहिँ कस्तो चाहिँ प्रतिक्रिया दिनुहुन्छ होला भने त्यसको चाहिँ ठुलो म आशमा बसेको छु। अब कहिले प्रदर्शन गर्न सकिन्छ, यो समस्या कहिले टर्ने हो, अब तागेरा मिङमा फुयुमा माङसँग प्रार्थना गर्छु यो समस्या चाहिँ छिटै टरोस्। तपाईँको तपाईँको लागि पनि हामी प्रार्थना गर्छौँ। अब तपाईँको जुन माङ्गासमा मेम्जे भन्ने चाहिँ मैले पनि हेरेँ, अहिले तपाईँ हामीले पनि हेऱ्यौँ, हाम्रो अडियन्सले पनि हेर्नुभयो। जहाँसम्म लाग्छ यी छोटो छोटो क्लिपहरू देखाए पनि यो भयङ्कर अपिलिङ छन्। यसले हाम्रो कल्चरलाई प्रिजर्भ गरेको छ, यसले हाम्रो कल्चरलाई प्रोटेक्ट गरेको छ, अथवा योभन्दा पहिलेको हाम्रो भौगोलिक एउटा लोकेसनले गर्दाखेरि कस्तो खालको समस्याहरू हामीले भोगेको थियौँ, जुन त्यहाँ तपाईँ आफै चिप्लिनु भएको छ, अघि अडियन्सले हेरिसक्नु भएको छ, अनि आज तपाईँ हाम्रो याक्थुङ कल्चरमा हाम्रो एउटा ठट्यौली गर्ने ऊहरू होइन, अनि तपाईँ हाम्रो त्यहाँदेखि याक्थुङमा चेलीहरूसँग त्यहाँदेखि होइन रेला गरेर एकअर्कालाई तानेको कुराहरू हेरिसक्नुभयो, अनि तपाईँको त्यो जुन एउटा यो हाम्रो सिलाम सापमा लगाइदिनु भएकोहरू होइन, यी भयङ्कर भयङ्कर हाम्रो कल्चरलाई रिफ्लेक्ट गर्ने हाम्रो अडियन्सहरूले हेरिसक्नु भएको छ। हाम्रो कल्चरलाई यसरी प्रोटेक्ट गर्नु खोज्नु भएकोमा तपाईँले एउटा फिल्म मात्रै बनाउँदै हुनुहुन्न कि तपाईँले एउटा हाम्रो कल्चरलाई प्रोटेक्ट गर्ने प्रिजर्भ गर्ने र यसलाई चाहिँ अर्को जेनेरेसनमा तपाईँ हामी गइसकेपछि पनि अर्को जेनेरेसनमा लाने तपाईँले भयङ्कर कोसिस गर्नुभएको छ। अब तपाईँलाई अर्कोमा लगे यो अब म्युजिक भिडियोहरूमा यो म्युजिक भिडियो चाहिँ किन अब अलिकति तन्देरी भएर नै खेल्नु भएको हो कि यो म्युजिक भिडियो त फेरि धेरै राम्रो छ, तिनीहरू धेरै पपुलर छन् होइन, र मलाई धेरै मन पर्यो पनि होइन। म्युजिक भिडियो चाहिँ तपाईँ किनभने हाक पारे र यो माङ्गासमा मेम्जी भन्ने चाहिँ अब हाम्रो कल्चरलाई साह्रै ठाडै उ गर्छ, तपाईँको म्युजिक भिडियोले पनि गर्छ, त्यसले पनि गर्छ, तर सिधै डिरेक्टेड चाहिँ तपाईँको हाम्रो याक्थुङहरूको क्लासिकल कुरालाई चाहिँ तपाईँको यो हाक पारे र यो माङ्गासमा मेम्जी भन्नेले चाहिँ साह्रै राम्रो रिप्रेजेन्ट गर्छ, मेरो पोइन्ट अफ भ्यू होइन। धन्यवाद, सेवार हो, सेवार हो। तपाईँ यो म्युजिक भिडियोमा चाहिँ किन लाग्नु भयो, तपाईँको यो म्युजिक भिडियोमा भन्दा पहिले अलिकति म क्लिप चाहिँ हाम्रो अडियन्सलाई देखाउँछु, अनि त्यसले गर्दा तपाईँ हामी कुरा गर्दाखेरि उहाँले बुझ्नुहुन्छ। हङ्गाको यङ माङसाङ मेम्बी कन्ता मुङलुम्ला म ठिकै छु कि के एप्पा भे थोगाए के यु ल हाम्रो अडियन्सहरूले पनि अब हामीसँगै हेरिसक्नु भयो। ल तपाईँ भन्नुहोस् त यो म्युजिक भिडियो चाहिँ तपाईँ योबाट चाहिँ के भन्दै खोज्नुहुन्छ, तपाईँ के गर्नु ट्राई गर्नुभएको, तपाईँको सब्जेक्ट मेन चाहिँ के थियो, अडियन्स तपाईँको को हो, तपाईँको पर्पस होइन तपाईँको उद्देश्य के थियो होला भन्ने चाहिँ एउटा हाम्रो अडियन्सलाई अलिकति स्याट भनिदिनुहोस् न। हुन्छ, सेवा हो प्रश्नको लागि। यो आफै अभिनय गर्नुको पछाडि चाहिँ के रह्यो भने म पनि केही गर्न सक्छु होला, जीवन त गर्न सक्छु कि सक्दिनँ, एकचोटि ट्राई गर्छु भनेर हेने नाम लाभा भन्ने मेरो गीतमा पहिलोचोटि खेलेको
त्यसमा सबैले त्यो जुन म्युजिक भिडियोको कन्सेप्टहरू र त्यहाँ देखाइएको छोटो कथावस्तुहरू अनि गीतको हाउभावहरू त्यो चाहिँ एकदमै सबै याकथुङ्बा याकथुङ्बाहरूले मलाई मन पराइदिनु भयो, अझै पनि हेरिराख्नु भएको छ, कतिले त सयौँचोटि हेरिराख म बारम्बार हेरिराख्छु भन्नुहुन्छ होइन, अनि त्यसले गर्दाखेरि पनि मलाई हौसला मिल्यो, जे होस् राम्रै गरेछु जस्तो लाग्यो। अनि पछि मा यो एसोमीमे पनि बनाएँ, त्यो पनि सबैले मन पराइराख्नु भएको छ, हेरिराख्नु भएको छ दर्शक श्रोताहरूले। अनि यो एउटा चलचित्र भनेको चाहिँ एउटा ऐना हो, जिउँदो जाग्दै ऐना भनौँ न। अब जस्तो कि हामी यहाँ छौँ नेपालमा, अमेरिकाको फिल्महरू हेर्छौँ, भारतको फिल्महरू हेर्छौँ होइन, दुनियाँ देशको फिल्महरू हेर्छौँ, उहाँहरूको कल्चर, उनीहरूले खेलेको देखेको, उनीहरूले भोगेको जीवन भोगाईहरू उहाँहरूले आफ्नो फिल्ममा देखाउनुहुन्छ, भाषा त बुझ्दैनौँ, तर हामीले त्यो फिल्म मान्छेको हाउभाव, एक्टिङहरू, अभिनयहरू हेरेर पनि, भाषा नबुझे पनि अभिनय हेरेर बुझिन्छ, त्यो खालको ऐना हो। त्यसले गर्दाखेरि यो मेरो याकथुङ चलचित्रमा चाहिँ अरू गैर लिम्बूहरू या हाम्रै लिम्बूहरू पनि, हाम्रो जेनेरेसनदेखि मुनिको भाइ भाइ बहिनी नानीहरूले याकथुङ पान बुझ्दैन होइन, त्यसले गर्दाखेरि उनीहरूको लागि इङ्ग्लिसमा नेपालीमा सब टाइटल लेखिएको छ, सब टाइटल पनि छ है, त्यो तरिकाले गरिएको छ। र जान्ने बुझ्ने मनदेखि नै आफ्नोपनलाई माया गर्ने, म को हुँ, मेरो अस्तित्व पहिचान के हो भनेर बुझ्ने मान्छेले, मेरो पनि भाषा लिपि रहेछ, अक्षर रहेछ, मेरो मन्दुमहरू रहेछ, मेरो इतिहासहरू रहेछ भनेर त्यो मनदेखि नै खोज्ने मान्छेलाई, जान्न बुझ्न चाहने मान्छेलाई त्यो दुनियाँ पढाइराख्नु पर्दैन, बुझाइराख्नु पर्दैन, लेखाइराख्नु पर्दैन, उसले त्यो चलचित्रको दृश्य हेरेर त्यो बोलेको पनि हुनु पर्दैन, दृश्यमा कसरी चलिरहेछ, अभिनय कसरी गरिरहेछ, त्यो अभिनय हेरेर मात्रै पनि बुझ्छ, त्यो बुझ्नेहरू त्यस्तो बुझिनेहरू कमै छ, र त्यो कमैमा म पनि एउटा, तर अलिकति त्यति पर्फेक्ट त छुइनँ है बुझ्नेमा, म त्यो सबै लर्निङ कोसिसमै मात्रै छु, सिक्ने कोसिसमा छु, जान्ने बुझ्ने कोसिसमा मात्रै अगाडि बढ्दैछु। त्यो तरिकाले चाहिँ हाम्रो याकथुङ कल्चरहरू चाहिँ, हाम्रो याकथुङ समाजमा, यो याकथुङ लाजेमा चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई ऐना देखाउन सकिन्छ कि गर्नुपर्ने कुरोहरू धेरै छ हामीले याकथुङ लाजेभित्र याकथुङहरूको लागि, तर समस्या अब यस्तै छ, अहिले अहिले सबभन्दा ठुलो कुरो यो याङकै कुरो आयो, याङले गर्दाखेरि याङ नभएपछि साधनहरू त पर्याप्त छ, याङै चाहियो, अब याङ बिना केही पनि हुँदैन, त्यसले गर्दाखेरि चाहिँ अलिकति अब ग्याप ग्याप भइरहेछ, त्यही माथि यो कोरोनाको समस्याले गर्दाखेरि अहिले ठप्पै घरभित्रै थुनिएर बस्नु परेछ, र पनि कन्सेप्टहरू बनाउँदैछु, अब कस्तो खालको कन्सेप्टमा बनाऊ जो कि दर्शकहरूले रुचाओस्, श्रोताहरूले मन पराओस् भन्ने कन्सेप्ट चाहिँ अहिले बनाइरहेको छ। हजुर हजुर हजुर, यो तपाईँलाई स्पेसली एक्टर आफै बन्ने, प्रड्युसर त आफै हुनै पर्यो, तर एक्टर पनि आफै हुनुपर्ने र तपाईँ यो डिरेक्टर पनि आफै हुनुपर्ने चाहिँ, यो माघासमा मेम्जी हाक पारे र म्युजिक भिडियो सबैभन्दा धेरै कुन चाहिँले चाहिँ मोटिभेट गर्यो, त्यसले चाहिँ तपाईँलाई आफै नै एक्टिङ गर्नुपर्छ मैले, र म आफै नै डिरेक्टर गर्नु हुनुपर्छ, र त्यस्तो खालको चाहिँ कुन चाहिँले दियो र किन त्यस्तो खालको सोच तपाईँमा आयो? यसबारेमा चाहिँ यो एक्टिङ गर्नु त आफ्नो ठाउँमा छँदैछ, तर मैले अब मेरो हाइट पनि छ, रूप पनि छ, डाल पनि छ, अभिनय पनि छ भनेर चाहिँ एक्टिङ गरेको त होइन। एउटा हाम्रो लिम याकथुङ समाजलाई चाहिँ याकथुङ गीतहरूमा कसरी चाहिँ एक्टिङ गर्दाखेरि कस्तो तरिकाले चाहिँ ढल्नुपर्छ भन्ने तरिकाको त्यो एउटा इक्जाम्पल मात्रै दिनु खोजेको मैले, उदाहरण। अब त्यो सबैले रुचाए, तर अब हाम्रो जनमानसमा के छ भने अलिक अग्लो मान्छेहरू मात्रै हिरो हुने, होचो हामी जस्तो पुर्का पुर्कीहरू चाहिँ हिरो हिरोइनी नहुने, त्यस्तो खालको कन्सेप्ट चाहिँ बसेको छ हाम्रोमा होइन, तर त्यो चाहिँ साह्रै गलत हो बुझ्नेहरूको बुझाइ। एक्टिङ भनेको जसले पनि गर्छ, त्यो लुला लङ्गडाहरू अन्धाहरू सबैले एक्टिङ गर्छ, तर हाम्रो मानसिकता चाहिँ के छ भने
अग्लो मान्छे अग्लो केटा अग्लो केटीहरू मात्रै एक्टर हुनु सक्ने हाम्रो मानसिकता चाहिँ बसेको छ क्या, त्यो इन्डियाको अब हलिउडतिरको अग्लो अग्लो मान्छेहरू हेरेर त्यो कन्सेप्ट बसेको छ हामीमा। तर त्यो होइन, अभिनय भनेको मान्छेले भनेको मान्छेले चलचित्र हेर्दाखेरि त्यो जिउडाल हेर्ने होइन, उसको अभिनय चाहिँ हेर्ने हो, उसको अभिनय कस्तो छ त्यो हेर्ने हो मान्छेले। तर हाम्रो समाजमा त्यो कन्सेप्ट छैन। अनि अर्को कुरो के भने, म डाइरेक्टरतिर डाइरेक्सनतिर हात हाल्नुको कारण चाहिँ के लाग्यो भने, अब मेरो त अब हाइट पनि छैन, अब रूप भए पनि हाइट छैन होइन, अब सबैले त्यो खोजेछ, बजार त्यो छ, बजारको माहौल। अनि अब चाहिँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ पालो दिने, म चाहिँ डाइरेक्सन गर्ने र सबै कन्सेप्ट मेरो, अब डाइलगहरू डाइलग डेलिभरीहरू कस्तो हुन्छ होइन, कुन परिवेशमा कस्तो खालको डाइलग बोल्ने, कस्तो ठाउँमा कसरी अब व्यवहार गर्ने, कसरी चाहिँ भूमिका निभाउने, त्यो खालको चाहिँ अब त्यो त एकदम आफैले पनि स्टडी नगरी हुँदैन। र सुटिङ गर्ने क्रममा चाहिँ एकदमै झन्झट हुन्छ, किनकि सानो तिनो कुरोहरू सबै ख्याल गर्नुपर्ने हुन्छ यसमा। बरु भोलि सुपरहिट नहोस् तर जीवन्त बनोस् त्यो, त्यस्तो खालको चलचित्रहरू धेरै छ, पुरानो फिल्महरू हिट नभएको तर जीवन्त। अनि अर्को कुरो, यो एक्टिङ गर्नु र डाइरेक्टर डाइरेक्टिङ सँगै गर्नु चाहिँ लास्टै घाँडो हुँदो रहेछ है। अब आफू डाइरेक्टर है, अनि आफै उता अभिनय गर्नुपर्ने हुन्छ, अनि फेरि अर्को प्लस कलाकारहरू नयाँ परिदियो भने चाहिँ फेरि महाघाँडो हुँदो रहेछ। जुन तपाईँले अब यति तपाईँको अब आफै प्रड्युसर पनि हुनुभयो हुनुहुन्छ, आफै एक्टर पनि हुनुहुन्छ, आफै डिरेक्टर पनि हुनुहुन्छ, अनि मलाई चाहिँ अब छोटो मिठोमा चाहिँ योभन्दा पहिले याक्थुङ फिल्म्सहरूमा कुन हेर्नुभएको थियो, त्यहाँ चाहिँ तपाईँको यो एक्टिङको अनुभव र डिरेक्टिङको अनुभवमा तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ र कुन चाहिँ अलिकति अर्कै पाराले बनाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्ने तपाईँको त्यस्तो के अनुभव छ भने हाम्रो अडियन्सलाई बताइदिनुहोस् न। प्रश्नको लागि धन्यवाद आदन्दा। अनि यो याक्थुङ चलचित्रहरू पहिले यो सुरुमा त 2049-50 यो शोभा खजुम दिदीले तरेवा भन्ने बनाउनु भएको थियो, त्यो बेलाको अब त्यस्तै माहौल थियो, एउटा लाउरेको कहानी छ उहाँहरूले बनाउनु भएको, त्यही लाउरेसँग म पनि बिहा भएको होइन, जे होस् अब त्यो परिवेशमा त्यो बेला अब त्यो चलचित्र धेरैले मन पराए, पहिलोचोटि बनेको चलचित्र थियो। त्यस पछाडि हुँदै यो आनी साक्थिम भन्ने अनि यो मासेमी भन्ने यो हाम्रो लारुम्बा क्षेत्रतिरको साथीहरूको चाहिँ त्यहाँनिर कथावस्तुहरूमा चाहिँ समेटिएको चलचित्रहरू आयो। त्यस्तै गरी अब यो 2002 नुमाफुङ बनेको थियो, नुमाफुङ चाहिँ याक्थुङ कल्चर मात्रै हो तर नेपाली फिल्म बनिएको थियो, नवीन सुब्बाजीले बनाउनु भएको, अब त्यो अत्याधिक रुचाइएको छ अहिलेसम्म, जसको मुखबाट पनि नुमाफुङ भन्ने मात्रै निस्किन्छ। डाइरेक्टिङ एकदम राम्रो नुमाफुङको होइन, अनि अहिले दुनियाँले रुचा छ त्यो चाहिँ, अब भाषा बुझ्ने भएर, तर कथावस्तु चाहिँ सबै याक्थुङ कल्चरमै छ। अनि त्यस्तै गरी हुँदै हुँदै आएर अरू चलचित्रहरू बन्दै आयो, धेरै आएको छ, खापुना मुरङ्ना चेसुङ, चेसुङ चाहिँ यो राजनैतिक घटनाहरू र हाम्रो याक्थुङ संस्कारहरू पनि छ त्यहाँनिर। अनि हुँदै आएर केबा कोकमा, केबा कोकमा एकदम मौलिक छ होइन, अनि त्यस्तै अब माराम, यो माराम पनि हाम्रो लारुम्बाको मित्रहरूले बनाउनु भएको, यो चाहिँ अब मौलिक र किरा धर्मको साथीहरू चाहिँ सकभर मिलेर जाउँ भन्ने सन्देश दिनुभएको छ माराममा चाहिँ होइन। अब यसमा त्यस्तै खालको कथावस्तुहरू समेटेको छ। केसाङ्ला, केसाङ्ला चाहिँ पोरपरहरू मात्रै बनेको हो, यो लोकेन साम्बाको डाइरेक्सनमा बनेको, यो चाहिँ एकदम मौलिक चलचित्र छ यो केसाङ्ला। यो के एकपट्टि हिर्काउने त्यो डन्ठा हुँदैन, त्यसको कथावस्तुमा बनेको, यो एकदम मौलिक बनेको छ। अनि नुमाफुङ यो त भइगयो होइन, अब यस्तै गरेर यो यो चलचित्रहरू यस्तै लगायत थुप्रै बनेको छ, अरू पनि नामहरू थाहा छैन होइन, अमलारी फिल्महरू के केहरू बनेको छ,
तर यसमा म समग्र रूपमा यसो विचार गर्दाखेरि जति पनि बनेछ उहाँहरूले राम्रै कोसिस गरेर बनाउनु भएको छ, राम्रो पनि छ। कमी कमजोरी त्यहाँ के छ त्यहाँ अब मैले देखेको चाहिँ एउटा डाइलग डेलिभरी, डाइलगमा अलिकति यो भोइस, जस्तो कि हामी याक्थुङपान मात्रै बोल्ने मान्छेहरू पर्वते बोल्दा कसरी बोलिन्छ, त्यो फुलेन्देको बाउ बोलेको जस्तो बोलिँदैन, त्यसरी बोलिनु पर्ने भाषा नेपाली नै बोले पनि, तर एकदम ठाडो नेपाली, क्लियर नेपाली भाषा छ क्या, जस्तो नुमा फुङमा भयो, चेसुङमा भयो, अनि यो अर्को यो अरू अरू चलचित्रमा क्लियर नेपाली डाइलग, बाहुनहरूभन्दा पनि राम्रो क्लियर नेपाली बोल्नुपर्छ। तर यो चलचित्रमा चाहिँ एउटा के लाग्छ भने कस्तो परिवेशमा कसरी बोल्ने, कुन परिवेशमा कसरी बोल्ने, कस्तो ठाउँमा कसरी बोल्ने, त्योहरू चाहिँ शिष्टाचार, सहनशीलता, अलिकति अनुशासित रूपमा चाहिँ हामीले चाहिँ पेस गर्न सक्यौँ भने आउँदो जेनेरेसनले र हेर्ने दर्शकहरूले श्रोताहरूले पनि कति मजाले मनमा लिन्छ, हो कति मजाले बोलेको, कति मिठो भाषा बोलेको। वास्तवमा हाम्रो याकुङबाहरूको त साह्रै मिठो भाषा बोली छ नि, अहिले यो नेपालीकरण, यो हिन्दी फिल्मको नाना भाती, अनि यो नेपाली यो टेलिसिरियलहरूको त्यो तितो सत्य जिरे खोर्सानीहरूको तिनीहरूको बोल्ने डाइलगले गर्दाखेरि सबै भाषा बोली बिग्रिसकेको छ। अब हाम्रो याकथुङपानमा अब कतै बाटोमा अब अर्को अर्को गाउँको मान्छेहरू बाटोमा हिँड्दाखेरि पहिले यसरी चौतारामा भेट हुँदाखेरि आदाङबासी तिनु बे भनेर मिठो आवाजमा सोधिन्थ्यो नि, अनि कथो हाङमा पाङ्खेनु आदाङबा आदाङबा तिनु ग भनेर त्यसरी सोधिन्थ्यो नि, अब साथीहरू कताबाट हो भनेर अहिले त्यसरी बोलिन्छ होइन। यो चाहिँ पुरै बोल्ने तरिका पुरै बिग्रेर गइसक्यो, अनि यसरी चाहिँ चलचित्रहरू चाहिँ यो पहिलेको चलचित्रहरू चाहिँ यस उहाँहरूले धेरै दुःख गर्नुभएको छ, चलचित्र बनाउनु सजिलो छैन, तर हामीले त्यो उहाँहरूले बनाउनु भएको चलचित्रहरूबाट कमी कमजोरी कस्तो थियो र लिनुपर्ने कुरो के हो र अब त्यसलाई त्यतिकै थाँती राख्नुपर्ने कुरो के हो, हामीले चाहिँ त्यसलाई अलिकति यताबाट अलिकति यताबाट अलिकति माथिबाट अलिकति तलबाट अलिकति राम्रो राम्रो चिजहरू टिप्ने हो, नराम्रो चिजहरू त अब कसले टिप्छ होइन। त्यसरी चाहिँ मैले पुरानो बनिसकेको याकथुङ कल्चरको चलचित्रहरूबाट चाहिँ मैले चाहिँ त्यसरी शिक्षा लिएको छु र अब अगाडि बढ्ने क्रममा पनि अग्रजहरूको सरसल्लाह लिँदै जानेछु, त्यो तरिकाले चाहिँ मैले मेरो अनुभव चाहिँ त्यो छ। यादाङले तपाईँ हाम्रो यो याकथुङ नै याकथुङ भन्दाखेरि धेरै याकथुङहरूले नेपाल भन्छन्, एकदम पोलिटिकली इन्करेक्ट ल्याङ्ग्वेज हो। हामीलाई हिजै मात्रै हाम्रा खस आर्यनहरूले र ब्रिटिसहरू र इन्डियाहरूले फुटाएर हामीलाई संसारभरि चाहिँ टुक्रा टुक्रा पारेर विभाजित भएर बसेको छौँ र देश निकाला भएर पनि कतिपय धेरै धेरै टाढा गएर बसेका छन्, जस्तो म्यानमार, थाइल्यान्ड होइन, इन्डियाको अब नर्थ इस्टको धेरै पर पनि बसेका छौँ, हुन त आसामको वरपरको इन्डियाको उत्तर पूर्वी सबै पुगेका छन् विभिन्न, कति त अब त्यही नै अब आसामसम्म त हामी त्यहाँको आदिवासी नै हो जस्तो लाग्छ। अब मैले यो चाहिँ मैले ब्याकग्राउन्ड किन बाँधेँ भने अहिले चाहिँ युकेमा पनि अब धेरै याकथुङहरू 20-25 हजार बस्छन्, हङकङमा बस्नुहुन्छ, युरोपमा बस्नुहुन्छ, अमेरिकामा हामी धेरै छौँ होइन, अनि अनि प्लस हाम्रो भाषाहरू हाम्रो कल्चरहरू भयङ्कर डेमोक्रेटिक छन्। यो पोइन्ट अफ भ्यूबाट तपाईँ आफै प्रड्युसर भएर तपाईँ एक्टर र डिरेक्टर पनि आफै गर्नुभएको हुनाले र अरू याकथुङहरू र अरू इन्डिजिनसहरूको चाहिँ तपाईँको मुभीहरू अथवा फिल्म इन्डस्ट्रीको राम्रो अध्ययन गर्नुभएको हुनाले हाम्रो याकथुङहरूको चाहिँ हाम्रो जुन चलचित्रहरू छ नि यसको बजार लोकल लेभलमा हिमालयन इन्डिजिनस हिमालयन कम्युनिटीको बेल भनौँ जुन मैले तपाईँलाई हामीले अडियन्सलाई भन्यौँ त्यो लेभलमा रिजनल अथवा तपाईँ हङकङसम्म होइन अथवा तपाईँको युके अथवा हामी चाहिँ ग्लोबल संसारभरि छरेर बसेको अस्ट्रेलिया होइन अमेरिका नर्थ अनि साउथ युरोपतिर बस्नेहरू होइन सबैलाई चाहिँ यसको मार्केट तपाईँ कस्तो देख्नुहुन्छ लोकल लेभलमा रिजनल लेभलमा र ग्लोबल लेभलमा याकथुङ चलचित्रको कस्तो खालको चाहिँ बजार देख्नुहुन्छ? यो याकथुङ चलचित्रको बजार बारेमा चाहिँ मलाई कस्तो लाग्छ भने
अघि भर्खर पनि तपाईँ डिरेक्सनको कुरा पनि कनेक्सन गर्नुपर्छ हाम्रो एकदम त्यसले गर्दा सबै कुराहरूलाई सम्झेर हाम्रो हुन त मलाई त्यति ज्ञान छैन होइन अब यस सम्बन्धी पहिल्यैदेखि लागेको भए त धेरै ज्ञान बटुल्ने थिएँ होला तर 81 आएर यो पोहोरको लकडाउनले गर्दाखेरि अलिकति यतातिर छिरेको मात्रै अलिकति जानेको जस्तोहरू चाहिँ गर्ने कोसिस गर्दैछु तर अब म अगाडि बढ्नुलाई चाहिँ यो डाइरेक्सन सम्बन्धी चलचित्र सम्बन्धी एक्टिङ सम्बन्धी गीत सङ्गीत लेखन सम्बन्धी कथा लेखन सम्बन्धी यो सबैको अब ज्ञान चाहिँ अब ठुलाबडा अग्रजहरूबाट चाहिँ अलिक सिक्दै जानुपर्नेछ होइन यो याकथुङ चलचित्रको बजार सम्बन्धमा चाहिँ मलाई के लागेको भने हाम्रो आफ्नै याकथुङ भाषा थियो लिपि छ होइन मुन्धुमहरू छ कथावस्तु त हामीसँग चलचित्र बनाउने कति छ तर मलाई दुःख लागेको कुरो चाहिँ के छ भने हाम्रो याकथुङबाहरूमा अलिकति अब नाम चलेको डाइरेक्टरहरू अब एक नम्बर नवीन सुब्बाजी हुनुभयो किशोर सुब्बा उदय सुब्बा होइन अनि अहिले लोकेन साम्बा भाइ छ अनि अर्को सूर्य चेम्जोङ हुनुहुन्छ अनि रवि शेर्मा उहाँहरू यति नै हो औँलामा आउनुहुन्छ उहाँहरू सबै तर अलिकति व्यस्त डाइरेक्टरहरू भनेको चाहिँ अलिक धेरै अध्ययन गरेर चलचित्र या टेलिसिरियल बनाउने उसमा चाहिँ अब हाम्रो नवीन सुब्बाज्यू पर्नुहुन्छ उहाँ ट्यालेन्ट पनि हुनुहुन्छ अब उहाँले नुमाफुङ बनाएदेखि त्यत्तिकै थाँती बस्नुभयो 2002 सालमा नुमाफुङ बनाउनुभयो त्यत्तिकै थाँती बस्नुभयो अर्को किशोर सुब्बा र उदय सुब्बाको अब उहाँहरू त नेपाली फिल्म बनाउँदै व्यस्त किशोर सुब्बाले एउटा अमलारी फिल्म बनाउनु भएको थियो तर कस्तो बनाउनु भयो त्यो चलचित्र हेरेको छुइनँ मैले अनि अर्को यो उहाँहरू चाहिँ नेपाली फिल्ममै व्यस्त भइदिनु भयो कमसे कम 2002 सालदेखि याकथुङ चलचित्र हुन त बन्नु थालेको त 2049-50 हो तरेबादेखि सुरु भएको तर हाम्रो याकथुङबाहरूमा चाहिँ के भयो भने याकथुङबाहरूले याकथुङ चलचित्र याकथुङ भाषाको चलचित्रमा चलचित्र बनाएर याकथुङ लाजेमा सो गर्ने कन्सेप्ट बन्दै आएन त्यो बेला त गाउँ गाउँमा त्यो ब्याट्री बोकेर भिडियो त्यो भिडियोको त्यो एलसिडी नै बोकेर लगेर त्यो बक्सै बोकेर लगेर गाउँ गाउँमा भिडियो देखाइन्थ्यो नि 60 सालसम्म त त्यस्तै चलिरहेको थियो 60-65 सालसम्म त अहिले पो आएर अब मोबाइलमा फिल्महरू पाउँछ त्यो बेला 65 सालसम्म त 50 सालदेखि तरेबा बनेको होइन त 50 सालदेखि 65 सालसम्म 15 वर्ष त टन्नै चलचित्र बनाएर गाउँ गाउँमा सो गरेको भए कति अब जनचेतना फैलिन्थ्यो तर त्यस्तो कन्सेप्ट भएको हाम्रो याकथुङबाहरू नै निस्किदिएन भएन सम्भावना थियो त्यतिखेर चलचित्र बनाउने सम्भावना पनि थियो त्यतिखेर याङ चलचित्र बनाउनेलाई याङ दिने मान्छे पनि थियो अहिले त यहाँ दुनियाँ यता पनि याङ देऊ भन्ने उता पनि याङ देऊ भन्ने म म्युजिक भिडियो बनाउँदैछु म फलाना भतिज फलाना नाति फलाना छोरो फलाना छोरी ढिस्का ढिस्की लु मलाई यो स्पोन्सर गरिदियो म्युजिक भिडियो बनाइदिनु पर्यो तिनीहरूलाई पैसा दिँदा स्पोन्सर गर्दा गर्दा अहिले त आफ्नैतिर चुहेको चुहे कलाकारै कलाकार घरै पिछे दाजुभाइ दिदी पनि सबै कलाकार कसलाई चाहिँ स्पोन्सर गरोस् अब गर्नेले पनि कमाइ कमाउनेहरूले पनि होइन त्यतातिर विभाजन भयो लगानी गर्ने खालको मान्छेहरू सबै होइन अनि अहिले आएर चाहिँ यो चलचित्र हाम्रो याकथुङ लाजेमा एकदमै राम्रो सम्भावना थियो सहर त सहरै भइगयो गाउँतिर चाहिँ यसो बरु अलिकति कम्ती पैसा लिएर गर्ने कमसे कम गाउँ विकासको लागि हाम्रो याकथुङ चेतनाको लागि चेतनामूलक चलचित्रहरू लामो नभए पनि सर्ट मुभीहरू त्यही आधी घन्टा 45 मिनट जतिको चलचित्रहरू लगेर गाउँ गाउँमा अब त्यो सामान लाने खर्च ल्याउने खर्च खाइ खर्च मात्रै पुग्ने उठ्यो भने भइगयो नि गाउँमा सबै याकथुङबाहरू भेला गरेर ल है यस्तो चलचित्र बनाएको छ यस्तोरी यस्तो मुन्धुमहरू छ कथावस्तुहरू छ सबैले हेर्ने है सबै याकथुङ पान बोल्ने है भनेर त्यस्तो खालको चलचित्रहरू चाहिँ लगातार बनिदिएको भए बजार राम्रो हुने थियो अन्तर्राष्ट्रिय पनि राम्रो हुन्छ जस्तो कि यो इन्डिजिनियस फिल्म्स के पो यो फिल्म फेस्टिभल हुन्छ नि महोत्सव अब यहाँ नेपाली फिल्महरू गइरहेछ लिम्बू फिल्म तामाङ फिल्म गुरुङ मगर फिल्महरू गइरहेछ नोमिनेसन भइरहेछ उहाँ त्यस्तोहरू उहाँ नोमिनेसन हुन्छ भने हाम्रो यस्तो मौलिक चलचित्र किन नोमिनेसन नहुने कमसे कम नाम मात्रै आयो भने भयो पुरस्कारै पाउनुपर्छ भन्ने छैन होइन
त्यस कारणले बजार त थियो हाम्रो याकथुङ लाजेमा, याकथुङ लाजेमा बजार मात्रै भयो त्यसले त संसार पिटिहाल्थ्यो नि। जस्तो कि अहिले साउथ इन्डियन फिल्महरू हेरोस्, साउथ इन्डियन फिल्मको दमदार कथाहरू हुन्छ यो हिन्दी, यो बलिउडको हिन्दी फिल्महरू भन्दा यो बलिउडले चाहिँ साउथ इन्डियनको कथाहरू चोरेर बनाएको छ, रिमेक बनाएको छ होइन। उनीहरूको एकदम अर्ग्यानिक छ साउथ इन्डियनको। त्यस्तो तरिकाले पहिले पहिले साउथ इन्डियन फिल्म कस्तो हुन्छ भन्ने थाहै थिएन हामीलाई। अहिले युट्युबमा भट्टावट साउथ इन्डियन फिल्म आएको छ, हिन्दी साउथ इन्डियन फिल्म हेरेर हिन्दी फिल्म त केही जस्तो पनि नलाग्ने रहेछ। म हङकङमा हुन्छ त्यो फ्री हुँदाखेरि साउथ इन्डियन फिल्मै हेर्थेँ। अब यहाँ त स्क्रिन मोबाइलमा स्क्रिन सानो होइन, त्यही भएर हेर्नु छोडिदिएँ यहाँ आएर, अब आफ्नै कामतिर लागियो। त्यस्तो उनीहरूको फिल्महरू अरूको फिल्महरू हेरेर पनि हामीले ज्ञानहरू टिप्नुपर्छ, कस्तो गर्दा राम्रो हुने रहेछ, कस्तो त्यस्तो चिजहरू त हामीसँग पनि छ भन्ने छ नि। त्यसले गर्दाखेरि हामीले त्यसरी बनाउनु किन सक्दैनौँ? सामानहरू छँदैछ, अब हामी जुट्नु मात्रै अलिकति साह्रो। जुट्यौँ भने त केले चाहिँ फक्ताङहा तङ्ग र सिङपङ सिङ कनहुक्का तङ्ग र लुङपङ सिङ भन्ने अब हाम्रो याकथुङ पानमा अब भनाइ नै छ हो। यसरी चाहिँ अब अगाडि जानुपर्ने हामी, बजार त राम्रो छ याकथुङ चलचित्रको, तर हाम्रा अग्रजहरूले अलिकति यसमा ध्यान नपुर्याएको। हजुर ल, तपाईँलाई तपाईँको जुन एउटा सजेसन त तपाईँको कमेन्ट छ, तपाईँलाई धेरै धेरै नगेन भन्न चाहन्छु। तपाईँको यो कमेन्टले, तपाईँको सरसल्लाहले, तपाईँको यो याकथुङ कम्युनिटी मात्रै होइन सम्पूर्ण यो इन्डिजिनस कम्युनिटिज ग्लोबल्ली छरिएर जहीँ त्यहीँ बसेका कम्युनिटिजहरूलाई सहयोग पुग्नेछ भन्ने ठानेको छु। हुन त तपाईँले अलि भर्खरै धेरै कुराहरू इम्प्लाई गरिसक्नु भयो, भनिसक्नु भएको छ इन्डिरेक्टली, तर पनि अब यो कोरोनाले हामीलाई यसरी च्यापिराखेको छ, तपाईँ हङकङ र नेपाल गरिराख्ने व्यक्तित्व हुनुहुन्छ, त्यहीमाथि अहिले तपाईँ चाहिँ अब आफू प्रड्युसर एक्टर र तपाईँ डिरेक्टर पनि भइराख्नु भएको छ फिल्म इन्डस्ट्रीहरूमा होइन। भनेपछि अब तपाईँको चाहिँ अब चलचित्रमा चाहिँ यो एरियामा चाहिँ तपाईँको कस्तो खालको योजना छ, के गरौँला भन्ने छ यो केही टाइमभित्र? यो अहिले यस्तो स्थितिमा अहिले चाहिँ चलचित्रको लागि एउटा चलचित्रको याकथुङ चलचित्रको लागि हाम्रै याकथुङहरूको कल्चरमा एउटा कन्सेप्ट बनाइरहेको छु। अघि राति नि त्यही सोच्दा सोच्दै निन्द्रा लागेन होइन, अनि कसरी सुरुवात गरौँ, कस्तो तरिकाको चाहिँ बनाऊ, एउटा चलचित्र मात्रै बनाएर भएन, त्योभित्र मिठास हुनु पर्यो, जीवन्त कथाहरू बन्नु पर्यो। त्यो सोच्दा सोच्दै बिहान 5 बजिसक्यो, निन्द्रा लाग्दैन। चलचित्र चाहिँ अब यो कोरोनाको स्थिति, लकडाउनको स्थितिमा नयाँ चलचित्रको आफै कन्सेप्ट बनाउँदैछु र त्यसलाई अब लेख्ने जमर्को गर्दैछु। जहाँसम्म म चाहिँ कस्तो दृढता लिएर अगाडि बढेको छु भने आफ्नै याकथुङ कल्चरलाई चाहिँ अगाडि बढाउनु हो। अहिले याकथुङ लाजेमा हामी धेरै सबै जातिको जात जातिहरू समेटिएर बसेछौँ होइन। याकथुङ भाषा मात्रै त्यहाँ लागु हुँदैन, अब छर छिमेकमा बजार हाट जाँदाखेरि अब अरू पेनिबाहरू, अरू जातिहरू, दाजुभाइहरू, साथीभाइ, इष्टमित्रहरू हुन्छ होइन, त्यसमा अब नेपाली भाषा पनि बोल्नु पर्यो। त्यसमा याकथुङबारले तपाईँको माइक्रो पनि यहाँ घिस्रियो, यता घिस्रियो, आवाज आयो, ए घिस्रेको आवाज आयो, यता यता ठोकियो क्या, ठोकियो नठोकियो, ठिक छ अब भन्नुहोस्। अनि त्यो बजार हाट जाँदाखेरि चाहिँ अब हामीले पर्वते कुरा त बोल्नु पर्यो, पर्वते कुरो चाहिँ अब याकथुङबारले बोल्दा कसरी बोल्छ त्यो तरिकाले चाहिँ हामीले ढाल्नु सक्नु पर्यो र त्यसरी चाहिँ अगाडि बढ्दै जानु पर्यो। र कतिपय अब उचा निचाहरू अब ऊ हुन्छ होइन, त्यसमा कसरी मिलाउने, के गर्ने, अब म त भर्खर नयाँ नयाँ छु होइन, अब अलिकति राम्रै प्रोफेसनल क्यामराम्यान ल्याउनु अब खर्च अलिक धेरै नै लाग्छ। अब मान्छेहरूले सजिलै ठान्छ कि हङकङ बसेको, युके बसेको, अमेरिका बसेको, अस्ट्रेलिया बसेर आएको, पैसा त टन्नै कसेर ल्याएको होला भन्ने ठान्छ, तर त्यस्तो सजिलो छैन। उहाँ टिप्ने ठाउँ छैन, टिपेर ल्याउने भए पो टन्नै कसेर ल्याउनु, उहाँ त होइन, खुन पसिना बगाउनु पर्यो, हड्डी मकाउनु पर्यो, बल्ल अलिकति अलिकति कन्भर्ट गर्दाखेरि अलिक धेरै पैसा हुने मात्रै हो। अब यहाँ नेपालमा त पैसाको खोलै बोक्छ, त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। अनि पैसाको अलिकति तङ्गी, फेरि आफ्नै मात्रै पैसा भयो भने कस्तो हुन्छ भने लापरवाही हुँदो रहेछ,
कसैको जिम्मेवारीमा पैसा लिएर काम गर्नु चाहिँ त्यो चाहिँ अलिकति कसैले केही दिएको छ यसको जिम्मेवारी पुरा गर्नु छ भने एउटा जिम्मेवारी बोध हुनुपर्छ अनि त्यो तरिकाले चाहिँ मैले चाहिँ अगाडि बढ्दैछु। अर्को कुरो के छ भने यहाँ हाम्रा पहिलेको कतिपय हाम्रा सानातिना डाइरेक्टरहरू म्युजिक भिडियो बनाउने भनेर अब स्पोन्सर खोजी माग्छन् स्पोन्सर गर्नेर भेट्छन् कसो गर्छ भने अब गीतहरू म्युजिक भिडियो गर्छ एकै ठाउँमा तिन चार घन्टामा सुट गरेर सिद्धाइदिन्छ अब त्यति सुट गर्नुलाई 30,000 लगभग काम पुरा हुन्छ एडिटिङ पनि सबै सकिन्छ बाँकी पैसा झम तर म चाहिँ त्यो तरिकाले गर्दिनँ बरु योजनामा लाग्ने खर्च कति लाग्छ त्यो क्यालकुलेट गर्ने हो हिसाब गरेर यति लाग्ने अनुमान छ भनेर भन्ने हो होइन लगानी हुनु त अहिलेसम्म मलाई लगानी गर्ने चाहिँ को निश्चय छ र तर मेरो यो काम चाहिँ यो दुईवटा चलचित्र चाहिँ सो गरिसकेर उहाँहरूको मन जित्नु पर्नेछ मैले उहाँहरूलाई रुचाउनु पर्नेछ रुचाइदिनु भयो भने मेरो लागि केही सहयोग होला भन्ने ठुलो आशा राखेछु स्वागतिको चाहिँ शुभकामना चाहिँ हामी दिन चाहन्छौँ। अब हाम्रो प्रोग्रामको लास्टमा हामी आइसकेको छौँ आजको यो इन्टरभ्यूमा जुन मैले बिर्सनु सोधेको के अरे सोध्नु बिर्सेको तर तपाईँले के भन्नु खोज्नु अनि अहिले हामी जस्तो टिपिकल याक्थुङ चलचित्र बनाउनलाई चाहिँ यहाँनिर अलिकति धेरै समस्या छ यो समस्या ग्लोबल नेटवर्क मार्फत यो मेरो यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण याक्थुङबा याक्थुङमा आदाङबा आदाङमाहरूमा लुङमेन्दिङ पेली फाक्नु सेवा चोक्नु एउटा बिन्ती गर्छु म होइन अब म चाहिँ म अहिले भन्दिनँ सहयोग दिनु भनेर यस्तो गर्नु भनेर भन्दिनँ म तर जति गरिरहेको छु त्यो मेरै बलबुतामा गरिरहेको छु र यो मेरो हात पारेर माङ्गास्ना मिम्जी भन्ने चलचित्र चाहिँ पहिले प्रदर्शन गर्ने एउटा सुवर्ण मौका मिलोस् तागेरा माङलाई यो कोरोना चाहिँ अब चाँडै नै निर्मूल पारिदियोस् भन्ने मात्रै प्रार्थना गरौँ र मेरो चलचित्रहरू प्रदर्शन गरेपछि तपाईँहरूको प्रतिक्रिया दर्शकहरूको प्रतिक्रिया तपाईँहरूको शुभेच्छा तपाईँहरूको शुभकामना लिनु योग्यको मैले चलचित्र बनाएँ कि बनाइनँ त्यो मैले हेर्न बाँकी छ त्यो मैले चाहिँ त्यो समय मलाई चाहिँ त्यो समयको प्रतीक्षा छ यसर्थ अब यो ग्लोबल नेटवर्क सञ्चालन गर्नु भइरहेको यो आदाङबा मारवाहाङ खावाहाङज्यूलाई म हृदयदेखि नै सेवा टक्र्याउन चाहन्छु किनकि तपाईँले आज मेरो यो हाम्रो याक्थुङ कल्चर याक्थुङ चलचित्र सम्बन्धी मन्धुम सम्बन्धी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू राख्न अनुमति दिनुभयो र राख्ने मौका पनि पाएँ यसमा तपाईँलाई धेरै धेरै नगेन टक्र्याउन चाहन्छु र ग्लोबल नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण याक्थुङबा आदाङबा तुतुतुम्याहाङ याक्लागेन सुहाङमाहरू दाजुभाइ तथा दिदीबहिनीहरू साना साना अब ग्लोबल नेटवर्कको कार्यक्रम मन पराएर हेर्नुहुने साना साना याक्थुङबा याक्थुङमा भाइ बहिनीहरूलाई पनि म विनम्र सेवा गर्दछु। मेरो चलचित्र हाकपारे टु र माङ्गास्मा मेन्जी आएपछि तपाईँहरू पनि हेर्न नबिर्सिनु होला यसचोटि हेरेर मलाई प्रतिक्रिया दिनुहोला भन्दै हजुरहरू सबै यो ग्लोबल नेटवर्क हेरेर बस्नुहुने सम्पूर्णमा मेरो लुङमेन्दिङ सेवाहरू लो आज हाम्रो प्रड्युसर एक्टर अथवा डिरेक्टर साथी डिरेक्टर टिका माकिमज्यूलाई आफ्नो अमूल्य समय चाहिँ हाम्रो ग्लोबल नेटवर्कलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै चाहिँ नोगेन धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो ग्लोबल नेटवर्कका हाम्रो प्यारा प्यारा हाम्रा अडियन्सहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै तपाईँहरूले हाम्रो टिका माकिमज्यूको मुभीहरू हाकपारे हेरिदिनु होला र तपाईँहरूले हाम्रो इन्डिजिनसहरू हाम्रो याक्थुङहरूको मात्रै नभएर सम्पूर्ण इन्डिजिनसहरूले चाहिँ कस्तो खालको फिल्म इन्डस्ट्रीमा चाहिँ लागेर आफ्नो कल्चर हिस्ट्री संस्कृति र ट्रेडिसनलाई अथवा हाम्रो खाम्बोङ लुम्बोङ यो भूमि हाम्रो जुनको धनीहरूलाईको चाहिँ एउटा अस्तित्वलाई कसरी चाहिँ हामीले मेन्टेन गर्नुपर्छ डकुमेन्ट गर्नुपर्छ भन्ने एरियामा आफू पनि सिक्नुहुनेछ र उहाँलाई पनि कमेन्ट दिनुहुनु होला भन्दै म तपाईँहरूसँग बिदा लिँदै हाम्रो आजको
गेस्ट प्रड्युसर एक्टर डिरेक्टर टिका माकिमसँग पनि बिदा लिन चाहन्छु। सेवारो नमस्ते आदाङबा। सेवारो के रे आदाङबा आदाङमा छ। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बु बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते सेवारो।